दर्शकहरु नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्दछौ र आज पनि स्टुडियोमा एक जना अतिथि आइ सक्नु भएको छ खेलकुदले मानवीय स्वास्थ्य सँगसँगै अनुशासन पनि सिकाउने गर्दछ खेलकुद यस्तो जुन शिक्षा दिने काम पनि गरिरहेको हुन्छ खेलकुदले र अनुशासन सँगसँगै जुन राष्ट्रको लागि एउटा बलियो पहरेदारको रूपमा पनि हामीले हेर्दै आइरहेका छौं विभिन्न राष्ट्रलाई खेलकुदले पनि निकै माथि पुर्याइरहेको छ र नेपालको सन्दर्भमा पनि पछिल्लो समयमा खेलको विकासको क्रम अगाडि बढिरहेको छ आज हामीले कुराकानी गर्ने जुन खेल छ त्यो खेल शारीरिक सुगठनसँग सम्बन्धित रहेको छ र शारीरिक सुगठन प्रतियोगिता जुन पोखरामा केही दिन पछाडि आयोजना हुन गइरहेको छ र आज हामीसँग हुनुहुन्छ बुल्सम्यान क्लब पोखराका अध्यक्ष नुना गुरुङ उहाँसँग हामी दोस्रो शारीरिक सुगठन प्रतियोगिता जुन भदौ 30 र 31 गते पोखरामा आयोजना हुँदैछ यो आयोजना के कसरी हुँदैछ यसको बारेमा हामी जानकारी लिनेछौँ आजका हाम्रा अतिथिसँग स्वागत छ यहाँलाई नमस्ते दोस्रो शारीरिक सुगठन प्रतियोगिता यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ बुल्सम्यान क्लब पोखराको तपाईँ अध्यक्ष हुनुहुन्छ पहिलोमा यो बुल्सम्यान क्लब पोखरा के हो यसले के गरिरहेको छ यसबारेमा हामी जानकारी दिउँ पहिला अब यो बुल्सम्यान क्लबको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो एउटा सामाजिक संस्था नै हो सुरुमा भन्नुपर्दाखेरि अनि विशेष गरेर आजभन्दा 6-7 वर्ष अगाडि नै हामी नै एउटा जिममा हामी साथीभाइ भेटेर गठन गरेको एउटा संस्था सुरुमा हामीले चाहिँ यो संस्थाले यो गर्छु होइन अब हामीले चाहिँ यही बडी बिल्डिङको खेलमै होइन यसरी गर्छु र अहिले यो भनौँ विभिन्न कार्यक्रम गर्छौँ हामी सोचेको थिएन विभिन्न हामीले 100-150 युवाहरूतिर जम्मा भयो जम्मा भइसक्यो पहिला हामी अब भेटघाट हुने अब च्याटिङ गर्ने कुराहरू चाहिँ भइरहेको थियो पछि पछि गर्दाखेरि हामीले गर्दाखेरि एउटा यो सङ्गठनलाई अब हामीले यत्रो युवाहरूसँग के अरे सङ्गठित भइसकेको छ अब हामीले अब पनि अब पोखराको पोखरा चाहिँ हाम्रो काठमाडौँको तुलनामा चाहिँ बडी बिल्डिङको खेलमा चाहिँ धेरै पछाडि देख्यो हामीले होइन अब कोही न कोहीले केही गर्नु पऱ्यो अब हाम्रो यो बडी बिल्डिङको सङ्घले पोखरामा भनौँ न त्यो यो बडी बिल्डिङ खेललाई चाहिँ त्यति गर्न नसकेको हामीले अवस्थामा चाहिँ हामीले पनि अब हामीले आफूले गर्नुपर्छ भनेर अब जम्मा गरेर अब यो बडी बिल्डिङ खेललाई कसरी हामीले विकास गर्ने होइन भनेर नै हामीले चाहिँ सुरुमा सङ्गठित गरेर र अहिले हामीले चाहिँ यो अहिले यो संस्थालाई अहिले यो बडी बिल्डिङ खेललाई हामीले पोखरामा चाहिँ धेरै उसमा चाहिँ अगाडि बढाइसकेको छ हामीले अहिले जसरी यहाँ चाहिँ कास्की जिल्ला खेलकुद विकास समितिको सदस्य पनि हुनुहुन्छ होइन एउटा यो शारीरिक सुगठन प्रतियोगिताले एउटा खेल क्षेत्रको विकासमा त टेवा पुग्छ नै होइन यसले समाजमा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ यहाँले के अनुभव गर्नु जुन पहिलो गरिसक्नु भएको छ अब दोस्रो आयोजना हुँदैछ हजुर यसो अहिले चाहिँ पोखरामा चाहिँ यो जिम गर्ने एउटा उस चाहिँ त्यति थिएन पहिला जस्तै जबदेखि हाम्रो यो बुल्सम्यान गठन भयो एउटा युवाहरूको एउटा भनौँ न एउटा बडी बिल्डर युवाहरूको सङ्गठन एउटा गठन भइसकेपछि होइन अहिले चाहिँ यहाँ एउटा राम्रो उस बसिरहेछ हाम्रो राम्रो एउटा उस बसिरहेछ पोखरामा चाहिँ अब जिम गर्नुपर्छ हामीले होइन राम्रो जिउ बनाउनुपर्छ होइन अब कपडा लगाउँदा राम्रो देखिने एउटा फिटनेस एउटा स्वास्थ्यको हिसाब किताबमा गर्दाखेरि अरू खेलको तुलनामा हाम्रो यो यो बडी बिल्डिङ खेल चाहिँ धेरै राम्रो भइरहेछ अहिले अब जस्तो यो जिमको कुरा यहाँले गर्नुभयो हजुर र जिम जाने भन्ने बित्तिकै अलिकति स्वास्थ्यलाई पनि तन्दुरुस्त राख्ने शारीरिक रूपमा अलिकति फिट हुनुको लागि पनि जिम जाने जुन गरिन्छ होइन र अर्को चाहिँ के भनिन्छ भने जिम गएपछि अलिकति बलियो भइन्छ र फाइट गर्न सकिन्छ होइन लड्न सकिन्छ भन्ने जुन एउटा मानसिक जुन हामीसँग चेतना पनि छ यसले चाहिँ समाजमा जुन आफू बलियो भएर अरूलाई चाहिँ लडाउने हो कि कस्तो छ यसको त्यो कस्तो हुँदो रहेछ भने चाहिँ जस्तै यो हामीले जिम गर्ने यो बडी बिल्डिङ यो क्षेत्रमा लाउने मान्छेहरूलाई चाहिँ यो कुरा सब कुरा थाहा हुन्छ अनि यो जो बाहिरबाट हेर्ने मान्छे दृष्टिकोणलाई चाहिँ उनीहरू त्यस्तो सोच्दो रहेछ कि तर हामी जस्तो भनौँ न मैले अब लगभग 12 वर्ष भयो मैले आफूले पनि जिम गरेको हुन त युवा अवस्थामा हामी त्यस्तो सोच राख्थ्यौँ तर जबदेखि हामी यो शारीरिक सुगठन यो बडी बिल्डिङको क्षेत्रमा हामी आयौँ हामीले चाहिँ एकदम पोजिटिभ माइन्ड डेभलप हुन्छ मेन कुरा त होइन डिसिप्लिन हुन्छ होइन हामीले अब टाइममा उठ्नुपर्छ होइन टाइममा एक्सर्साइज गर्नुपर्छ टाइममा खानुपर्छ अनि हरेक कुरामा हामी एउटा सिस्टमेटिक हिसाबमा हामी चल्छौँ त्यो भइसकेपछि एउटा बाहिरबाट हेर्ने मान्छे दृष्टिकोणले त नेगेटिभ हेर्छ नै र अहिले पनि हेर्दाखेरि जस्तो हामीले अब यस्तो हेर्दाखेरि ओहो यिनीहरूले त अलिकति भनौँ न अलिकति सान देखाएर हिँडे जस्तो
होइन त्यस्तो मान्छेहरुले सोच्दै हुन्छ के मैले धेरै कुराहरु म हामीले सुन्न सुन्नमा आए तर त्यस्तो चाहिँ एकदम यो गलत हो यो चाहिँ यो जिम गइसकेपछि यो शरीर बनिसकेपछि त्यो त्यो घमण्ड चाहिँ आफमा आउँदो रहिसै रहन्छ जस्तो अब कसले हेरिहाले पनि जुन पिटेको खबर पनि हामीले सुन्नमा आइरहेका जस्तो जुन युवाहरु बीचमा जुन हेराएर हुँदाखेरि पनि जुन झगडा हुने गरेको सुन्नमा आउँछ हामीले समाचार पनि देखेका छौ हैन तपाईले चाहिँ त्यस्तो भोग्नु भएको भए त्यो कस्तो हुन्छ भने हामी अब भनम न यो एउटा हामी फिट भइसकेपछि एउटा कन्फिडेन्स त हुन्छ नि हामीमा तर अब भनम न कसैले आएर हामीलाई त्यस्तो भन वातावरण सिर्जना गर्छ भने त त्यो त अभियसली एउटा मान्छे भने त्यो डिफेंसिभ हिसाबमा जोली पनि अटैक त गर्छ जोली पनि हैन डिफेंसिभ हिसाबमा त त्यो त सबैले गर्ने नै भए जति आफूसँग छ त्यो नै तर पनि त्यो आफूसँग त्यो जिम गएको र जिमले चाहिँ आफूलाई शरीरलाई जुन बनाउँछ नि त्यो बनाएको हिसाबले चाहिँ डिफेंस भन्दा पनि जुन आक्रमण गर्ने हुन्छ नि त्यतापटि चाहिँ हुन्छ हुँदैन त्यस्तो त्यो के मात्रामा चाहिँ हुन सक्छ त्यो हैन जस जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभवमा चाहिँ त्यस्तो चाहिँ हुँदैन हुन्न जस्तो लाग्छ मलाई भने अरूले चाहिँ त्यस्तो कस्तो पाउनु भएको छ अरू जिम जानेहरू पनि छन् अरू युवाहरू पनि छन् मैले त्यस्तो देखे छैन पोखरामा चाहिँ मैले त्यस्तो जस्तै भनम न नभएको हैन भएको नभएको चाहिँ म भन्दिन हैन तर चाहिँ यो चाहिँ भनम न के मात्रामा चाहिँ भयो भन्दैमा चाहिँ अब सम्पूर्ण गर्न यो फिटनेस फिट भएको यो जिममा लाग्यो भने यो गर्छ भनेर अरूले पनि त्यो भन्दा बढी घटना त अरूहरूले घटाइरहेको हुन्छ नि जस्तै ड्रग्स युज गर्नेहरूले हैन अब विभिन्न भनम न अब यो ग्याङस्टर टाइपले हिँड्नेहरू हैन हो तिनीहरूले चाहिँ गरेको हुन सक्छ अब यो क्लबले अरू के गर्छ जस्तो वुल्समेन क्लबमा जुन शारीरिक सुगठन एउटा चाहिँ शरीरलाई चुस्त दुरुस्त राख्न शरीर बनाउनको लागि जुन तपाईहरुको क्लब गठन भएको छ हजुर यसले अन्य कार्यहरु चाहिँ के गरिरहेको छ अन्य कार्य चाहिँ हाम्रो अहिले चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ इभेन्ट सेक्युरिटीहरु पोखरामा हामीले एकलोडी रूपमा बुल्समेन क्लबले हामीले चाहिँ इभेन्ट सेक्युरिटीमा चाहिँ हामीले चाहिँ रोजगारी हामीले 40 जना युवाहरुलाई दिइरहेको छम अहिले हैन अहिले क्लबले चाहिँ भन्नुपर्छ यो गरिरहेको छ अब खेलाडी उत्पादनको सँगसँगै जस्तै अहिले खेलाडीहरु अब हामीले यो बॉडी बिल्डिङको क्षेत्रमा खेलाडीहरुलाई उत्पादन गर्न सक्छ अहिले रोजगारी मूलक हैन चाहिँ हामीले जस 40 जना युवालाई चाहिँ रोजगार दिइरहेको छ मैले भनेपछि इभेन्टमा तपाईहरुले चाहिँ जनशक्ति चाहिँ परिचालन गर्नुहुन्छ हैन हजुर त्यो त इभेन्ट भएको बेला मात्रै काम लाग्ने भयो अरु बेलामा चाहिँ अरु बेला हाम्रो रोजगार थाई रूपमा हाम्रो एउटा डिस्कोहरुमा छ डिस्को अनि बारहरुमा रेस्टुरेन्टहरुमा हैन हामी लगभग लगभग 5-6 वटा चाहिँ ठाउँमा चाहिँ हामीले चाहिँ सेक्युरिटीहरु निरन्तरता दिन उस दिइरहेको छ हामीले पनि सेक्युरिटी भनेको कस्तो जस्तो विभिन्न खालको सुरक्षा प्रणाली हुन्छ हजुर हजुर जस्तो गार्डको रूपमा हामीले जसरी हेरिरहेका हुन्छौं सेक्युरिटीलाई त्यो खालको हो कि अर्कै हुन्छ तपाईहरु इभेन्ट हामीले विशेष गरेर इभेन्टहरु मात्रै सेक्युरिटी गार्ड चाहिँ हामीले चाहिँ दिएको छैन अहिलेसम्म हैन तर हाम्रो सोच चाहिँ छ अब हैन हामीले अब चाहिँ यो संस्थाले अब खाली सामाजिक सेवा अब खेलकुद विकासको लागि मात्रै कार्यक्रम गरेर मात्रै हुँदैन अब हामी आफू पनि व्यक्तिगत रूपमा पनि हामी पनि अब इस्टाब्लिस हुनुपर्छ अब हामीले चाहिँ अब चाहिँ भनौँ न बिजनेस गर्नुपर्छ अब संस्थाले अब एउटा यो संस्थालाई चाहिँ अब व्यवसायीकरण तर हामीले लानु लैरहेको छ त्यही दौरानमा चाहिँ हामीले विभिन्न त्यो मात्रै नभएर अब यसलाई हामीले चाहिँ एउटा प्राइभेट लिमिटेड हाम्रो यो सेक्युरिटीको प्राइभेट लिमिटेड हामी दर्ता गर्ने एउटा प्रक्रियामै छौँ हामीले होइन अब लगभग यो कार्यक्रम भएपछि हामी त्यो प्रक्रियामा जान्छौँ अब यो शारीरिक सुगठन जस्तो प्रतियोगिता हुँदैछ होइन शारीरिक सुगठन प्रतियोगिता एउटा समयमा हुन्छ भने अरू बेलामा चाहिँ त्यो व्यक्तिले कसरी आफूलाई चाहिँ अगाडि बढाउन सक्छ त्यो जस्तो अब खेलकुदमा चाहिँ विभिन्न विधाहरू छन् क्रिकेट छ भलिबल छ फुटबल छ यी लगायतका जति पनि विधाहरू छन् त्यो विधाको जति महत्त्व छ यो शारीरिक सुगठनको त्यति प्रतियोगिता पनि नहुने र त्यो सहभागिता पनि जनाउन नपाउने हुँदाखेरि एउटा व्यक्तिले चाहिँ त्योमा मात्रै ऊ इन्भल्भ हुने हो नि त उसले जीवनलाई चाहिँ अगाडि कसरी बढाउन सक्छ हजुर त्यही त नि त्यही भन्नुपर्दाखेरि जस्तै कति मान्छेहरूलाई अब यो बॉडी बिल्डिङको बारेमा थाहा छैन अनि कति मान्छेहरू त यो त खेलकुद पनि होइन भन्छ होइन तर कस्तो छ भने अब हो एकदम खर्चले गेम हो भन्नुपर्दा खेलकुदमा सबभन्दा बढी एक्सपेन्सिभ गेम भनेको नै यही हो होइन तपाईँको सप्लिमेन्टहरू यति महँगो हुन्छ होइन तपाईँको अब भनौँ न सप्लिमेन्टदेखि लिएर तपाईँको त्यो जुन इक्विपमेन्टहरू हामीले जुन लगाउने सामानहरू हुन्छ अनि एकदम खर्चले छ होइन त्यो भएर कति मान्छे अलि त्यो निम्न स्तरको मान्छेहरूले चाहिँ यसलाई एफोर्ड गर्न सक्दैन भनौँ न भन्न त गर्छ अब पैसा छैन भने बडी पनि बन्दैन जिउ पनि बन्दैन पनि भन्छ होइन त्यो सायद हुन पनि हो तर त्यो भएर नेपालको भन्दाखेरि जस्तो अरू फुटबलमा क्रिकेटमा होइन क्रिकेटमा राम्रै गरिरहेछ फुटबलमा त गर्न त फुटबलमा यति क्रेज छ पोखरामा के अरे हाम्रो नेपालमा होइन तर
त्यो अनुसारको हाम्रो जुन दिन सकेका छैन हाम्रो नेपाली फुटबलको उसमा तर कति मान्छेलाई थाहा छैन नेपाली बॉडी बिल्डर यति राम्रो छ अस्ति भन्नु मिस्टर वर्ल्ड भयो हैन सेकेन्ड थर्ड मेडल पनि ल्याउने भनिन्छ नेपालमा कतिलाई थाहा पनि छैन यो कुराहरु के र सम्भावना हाम्रो नेपाली यो खेलकुदमा चाहिँ हाम्रो चाहिँ यो बॉडी बिल्डिङ क्षेत्रमा सम्भावना धेरै एकदम सम्मानमा बोकेछ त्यही भएर हामीले यो बुल्समेन क्लबले हाम्रो आफ्नो क्लबले यो नेपाली सुरुमा त हामीले पोखरालाई मात्र हामीले बॉडी बिल्डिङ अगाडि लान्छौ भनेर एउटा चाहिँ हामीले योजना बनाएको थियो हैन अब त हामी नेपाल मात्र हैन यो पोखरा मात्र समग्र नेपालीले हामीले चाहिँ यो खेललाई चाहिँ हामी अगाडि लान सक्छौ जस्तो लागिरहेछ अहिले अलिक टाइम पायो भने हैन सरकारले पनि यो के हदसम्म हामीले यो खेललाई चाहिँ अलि प्रायोरिटी दियो भने चाहिँ यो खेललाई चाहिँ हामीले चाहिँ धेरै मात्रामा फुल भन्दा पनि हामी अगाडि लान सक्छौ जस्तो लागिरहेछ जस्तो यहाँले जुन यो शारीरिक सुगठनमा जुन समावेश हुनको लागि सहभागिता जनाउनको लागि चाहिँ जुन खर्चालु छ भनेर जुन खर्चको कुरा गर्नु भनी यसमा खर्च चाहिँ कसरी मान्छे एउटा सामान्य मान्छेले जुन आफूलाई इन्ट्रेस्ट छ भने उ त्यसमा सहभागिता कसरी जनाउन सक्छ खर्चको हिसाबमा हामीले जस्तो अब खानपानको कुरा होला त्यसमा प्रयोग गर्ने मेसिनरी कुरा होला के छ अलिकति बताइदिनुस् न तपाईको त्यो खर्च भन्ने त हाम्रो जुन प्रोटिनहरु नि भन्छ नि अब राम्रो प्रोटिनहरु खानाले अहिले ब्रान्डेड हामीले प्रोटिनहरु खानालाई यसको धेरै कुराहरु हुन्छ यो प्रोटिन मात्रै होइन धेरै अब यो क्रिएटिन भन्ने चीजहरु धेरै विभिन्न कुराहरु हुन्छ हैन म पनि 12 वर्षको दौरमा धेरै अनुभव गरे हैन हामीले चाहिँ दैनिक रूपमा युज गर्नुपर्छ यो चीजहरु अब खानपानमा हैन अब यो सप्लिमेन्ट मात्र नभएर अरु कुराहरु नि हुन्छ जस्तै हामीले नर्मली हामीले खाने कुराहरु अब खाना हामीले खाना भन्नु राइसहरु धेरै खानु हुँदैन भन्नु न अब त्यो विभिन्न धेरै कुराहरु हुन्छ यो अब यो भन्न यो अहिले हामीले कुरा गरेर भ्याउँदैन हैन ल प्रोटिनको कुरा गरौँ भने अब हामीले अब मेरो आफ्नो कुरा मैले आफ्नो अनुभवमा अझ त्यो भन्दा बढी चाहिँ अरु खेलाडीहरु प्रोफेसनल खेलाडीले युज गर्छ मैले आफूले गर्ने बेलामा दैनिक रूपमा हामीले मन्थली पनि हामीले प्रोटिन एउटा प्रोटिनको उस खानु पर्यो नि एउटा 1 किलोको लगभग चाहिँ 6-7000 हुन्छ त्यो त हामीले 7-8 किलो त प्रोटिन नै खाइदिन्छ त्यस्तो चीजहरु त खाने चीजहरु त धेरै नै हुन्छ हैन गर्दै एकदम खर्चालो छ नर्मल मान्छेले एफोर्ड गर्न सक्दैन के कति मान्छेहरुले त अब यो जिमको फी पनि तिर्न सक्दैन 1500-2000 महिनाको 3000 हुन्छ हेरि हेरि हुन्छ जिमको उस हेरेर हैन त्यही हिसाब कति मान्छे एफोर्ड गर्ने त्यो आफ्नो जिमको त्यो पैसा त तिर्न नसकेको खण्डमा उले सप्लिमेन्ट त कसरी भनेपछि सामान्य मान्छेले चाहिँ यो जुन खेल भनौ हैन हजुर हजुर यो जुन शारीरिक सुगठनमा चाहिँ आफू सहभागिता जनाउन खोज्दा खोज्दै पनि चाहना हुँदा हुँदै पनि वञ्चित हुनुपर्ने रहेछ उसो भए हजुर हजुर एकदम गाह्रो छ त्यही भएर नै म मैले भनिरहेछु जस्तै हाम्रो संस्थाले अब यो हामीले अब यो भनौँ न यो आखिरमा त हामीले यो कार्यक्रम गर्नु खेर विभिन्न हामीले भनौँ न यो फन्डहरू उठाउन कारण नै त्यही हो नि अब होइन अब यो जति पनि हामीले अब यो हाम्रो जो क्लबले बुल्समेन क्लबले यो कार्यक्रम भएपछि जो हामीले चाहिँ भनौँ न धेरै नगर्न चाहिँ सुरुवातमा हामीले ट्रायलको लागि 5-6 जनालाई जुन चाहिँ अब भनौँ उनले एफोर्ड गर्न सक्दैन उनीहरूले होइन जिमको फी तिर्न सक्दैन उनीहरूले आफ्नो सप्लिमेन्टको पैसा तिर्न सक्दैन उनीहरूलाई हामीले त्यसको लागि चाहिँ व्यवस्था गर्ने हामीले एउटा एकाडेमीको हिसाबमा हामीले चाहिँ 5 जनालाई ट्रायलको लागि हामीले यो कार्यक्रम सिद्धि चाहिँ गर्ने हाम्रो योजना छ तपाईँहरूको क्लबमा चाहिँ के छ त्यहाँ जस्तो जिमको लागि उपलब्ध हुने सामानहरू जुन छ नि तपाईँले राख्नु भएको सामानमा सबै कुराहरू जुन एउटा प्रतियोगितामा सहभागी हुनेले अथवा जिम गर्नेले चाहिँ पाउन सकिरहेका छन् अथवा त्यसमा अझ खड्किएको छ त्यो हाम्रो क्लब भन्दाखेरि नै हाम्रो विशेष गरी हाम्रो जिम हल चाहिँ छैन अहिले चाहिँ होइन हाम्रो जति हाम्रो मेम्बरहरू छ लगभग हाम्रो 200 जना मेम्बरहरू छ हाम्रो संस्थामा त्यो मेम्बरहरू चाहिँ अन्य सबै ठाउँमा हामीले जस्तै हाम्रै जस्तै 40 जना बाउन्सरहरू पनि छोटो छोटो ठाउँमा गर्छ उनीहरूले होइन अब लोकेसन पनि टाटाहरू छन् एकै ठाउँमा आउनु पनि भ्याउँदैन उनीहरू होइन छोटो छोटो ठाउँमा चाहिँ विभिन्न ठाउँबाट गरिरहेछ उनीहरूले चाहिँ अहिले आफ्नै व्यक्तिगत हिसाबमा किनकि अब 40 जनालाई चाहिँ उनीहरूले एफोर्ड गर्न सक्नुहुन्छ जस्तो दैनिक रूपमा उनीहरूको दैनिक स्यालेरी हुन्छ दैनिक रूपमा 1500 उनीहरूले खान्छ उनीहरूले दैनिकमा होइन त्यसले उनीहरू एफोर्ड गर्न सक्ने भन्दा आफ्नो डाइटहरू 40 जनाले त अहिले गरिरहेछ त्यो हामीले भनेपछि तपाईँहरूको क्लब मार्फत चाहिँ 40 जना बाउन्सर भन्नुभयो नि हजुर बाउन्सर हजुर बाउन्सरहरू विभिन्न ठाउँमा चाहिँ उनीहरू परिचालित छन् हजुर हजुर र उनीहरूको कमाइ पनि राम्रै छ उनीहरूलाई डाइट खान पुग्छ उनीहरूलाई भनेपछि उनीहरू चाहिँ त्यो क्लबमा आबद्ध भएर जुन तपाईँहरूले चाहिँ रोजगार सिर्जना गर्नुभएको छ उनीहरूले जीवनयापन गर्नको लागि निकै सहज छ उसमै हजुर उनीहरूलाई राम्रै छ भनौँ न उनीहरूले चाहिँ डाइट खाने पैसा ल आफ्नो पर्सनल खर्च चाहिँ उनीहरूलाई पुगिरहेछ यो बाउन्सर भन्ने बित्तिकै अलिकति यो झगडालु स्वभावको हुने हजुर अथवा उनीहरू झगडा गर्नको लागि चाहिँ उनीहरू जहाँ पनि परिचालित हुने त्यो खालको मानसिकता चाहिँ नेपाली समाजमा छ हजुर हजुर बाउन्सर भनेको अलिकति मोटो घाटो अलिकति अग्लो होइन सबैलाई चाहिँ लडाउन सक्ने पिट्न सक्ने त्यसरी नै बुझिन्छ हजुर
यो बाउन्सरको परिभाषा गर्दाखेरि चाहिँ तपाईले बुझ्नु भएको परिभाषा चाहिँ कस्तो हो बाउन्सरले के गर्नुपर्छ बाउन्सरले चाहिँ विशेष गरेर जस्तै कार्यक्रम हुन्छ इभेन्टहरु हुन्छ हैन जस्तै विशेष गरेर बाउन्सर त डिस्कोहरुमै राख्छ हैन उनीहरु किनकि अब त्यो ठाउँ रक्सी खाने ठाउँमा भन्नु पर्दाखेरि हैन अब विभिन्न मान्छेहरु अब रक्सी लाइरहेको हुन्छ उनीहरुलाई चाहिँ भन्नु न विभिन्न त्यहाँ अरु अरु पनि यहाँ रमाइलो गर्न आइरहेको हुन्छ मान्छेहरु हैन उनीहरुलाई डिस्टर्ब नगरोस् भनेर हामीले विशेष गरेर बाहिर उनीहरुले निकाल्ने गर्छ र घटनाहरु त घटिरहेछ किनकि अब त मान्छेहरु त मान्दैन नि त हैन गल्ती नभएको भने हाम्रो पनि गल्ती बेर बेलामा गल्ती भएको हुन्छ अब कारवाही पनि गरिन्छ उनीहरुलाई नगर्ने हैन हैन र सुरुमा सबैले त्यस्तो पनि आउँथ्यो जस्तै हामी त अब बाउन्सर मात्र सप्लाई दिन्छम नि हैन अब साउ साउहरुले पनि अब यस्तरी मान्छे पिट्यो भने या यस्तरी गर्यो भने त ग्राहक घट्छ भन्ने कुरा अब तर मान्छेले त तपाईले पनि भन्नु भने त यस्तो तर त्यो त ट्याक्कै उल्टो निस्क्यो के हामीले के जब हामीले एउटा मान्छेलाई जो मान्छेले रमाइलो गर्ने आउने मान्छेलाई हामीले बाहिर निकाल्दाखेरि र अरु 10 जना मान्छेले रमाइलो गर्न पाएन त त्यहाँ त नि त्यो एक जना मान्छेलाई रमाइलो गर्न नपाए नि 10 जना त पाए नि त त्यो हिसाब किताबमा पछि चाहिँ हामी त्यो हाम्रो जनर यो भनौं न वहा केरे ओनरहरुले चाहिँ त्यस्तो सोच्थ्यो पछि त्यो गर्दाखेरि उनीहरुको जस्तो भन्नु व्यापार राम्रो भयो नि त डिस्टर्ब भएन नि त कार्यक्रम उनी रमाइलो गर्न पाए हैन त्यो भइसकेपछि चाहिँ जस त्यो बाउन्सर मान्छे बाहिरबाट हेरि दिसको चाहिँ त्यो हुन्छ हैन अब हामीले भित्रबाट हेर्दा चाहिँ त्यो देख्दैनौ हामीले चाहिँ यो बाउन्सर र यो सुरक्षा गार्डमा हजुर यो फरक चाहिँ हामीले कसरी छुट्याउन सक्छौं बाउन्सर भन्नाले चाहिँ अब सुरक्षा गार्ड भन्नाले चाहिँ अब सिक्युरिटी गार्ड भन्नाले त बाहिर अब हेर्ने अब लब लब एउटा एउटा हो हैन जस्तै बाउन्सरहरु भन्नु न अलिकति भनौँ न अलिकति तपाईँले भने जस्तो अलिकति शारीरिक रूपमा चाहिँ अग्लो ठुलो सक्षम होइन मान्छेले हेर्दै नै हो कि पहिला पहिला अब मान्छेले बाउन्सर राख्ने बेला यो टाइगन टुको कराटे खेल्नेहरूको मान्छेहरू राख्थ्यो तर उनीहरू चाहिँ कस्तो भने अब अलिकति पातलो खालको हुन्थ्यो होइन तर बाउन्सर भन्ने मान्छे पिन्न राख्ने त होइन नि त तर हेर्दै नै मान्छे यस्तो अग्लो बाटो भन्दा त्यति ओहो यहाँ त गर्नु हुँदैन कति मान्छेलाई हुन्छ नि त यहाँ हामीले चाहिँ झगडा गर्नु हुँदैन होइन अब हामी झगडा गरेन हामीलाई चाहिँ अब के नराम्रो हुन्छ भनेर पनि अब मान्छेले हेरेर नै उस गर्दो रहेछ त यो चार वर्षको दौरानमा मेरो अनुभव चाहिँ त्यो भयो भनेपछि बाउन्सर हुनुको लागि चाहिँ तपाईँले देखेको एउटा चाहिँ व्यक्तिमा हजुर के गुण हुनुपर्छ जस्तो लाग्छ जुन शारीरिक अवस्थादेखि लिएर उसको बोलीचाली होला के होला के अनुभव चाहिँ के छ तपाईँको सुरुमा चाहिँ हाइट र जिउ चाहिँ हुनैपर्छ होइन मलाई लागेको कुरा होइन अनि अर्को कुरा चाहिँ मेन कुरा डिसिप्लिन हुनुपर्छ हामी पनि पहिला सुरुमा प्रोफेसनल बाउन्सरहरू चाहिँ हामी पनि कोही पनि थिएन नि काम गर्दै जाँदा सिकेको सबै पनि होइन अहिले गर्दै गर्दै बाउन्सरको मिनिङ के रहेछ भन्नु बल्ल हामीले स्पष्ट रूपमा बुझ्दै आएको छ अझ पनि प्रोफेसनल भएको छैन चार पाँच वर्ष त भएको छ पोखरामा यो बाउन्सर गएर ट्रेन बसेको होइन अब काम गर्दै गयो सिक्दै गयो अब भनौँ न मेन कुरा चाहिँदैन मिस्टेक पनि गयो विभिन्न हाम्रो भाइहरूले गल्ती पनि गर्दै गयो नगरेको होइन विभिन्न घटनाहरू पनि घट्यो बाउन्सरको उनीहरूलाई थाहा पनि थिएन हामी पनि बुझाउन सकेन कि प्रोफेसनल थिएन उनीहरू होइन गर्दाखेरि एक दुईचोटि मान्छेहरू घटना पनि घट्यो मान्छे नि पिट्यो होला सायद अनि पिट्न पनि पिट्यो होइन उनीहरू कारवाही पनि भयो नहुने होइन अनि गर्दा हामीले गल्ती गर्दै गयो गल्तीमा हामीले सिक्दै गयो यस्तो नरहेछ भने सिधै सिधै जाँदाखेरि मेन कुरा चाहिँदो रहेछ डिसिप्लिन चाहिँदो रहेछ होइन उनीहरू चाहिँ जस्तै आउँछ त्यहाँ आउँछ सर यस्तो नगरिदिनुहोस् प्लिज भनेर अब रिक्वेस्ट गर्ने उनीहरूलाई होइन कति कुरा आउँदा कस्तो पनि हुन्छ भने जस्तै पोखराको माहौलमा र काठमाडौँको माहौलमा धेरै फरक छ अब होइन अब मैले बुझ्दाखेरि क्या किनकि म काठमाडौँ नि बसेको छु म पोखरा नि बसेको छु यहाँ दुइटामा काठमाडौँको मान्छे अलिकति वेल एजुकेटेड भनौँ न उनीहरू जानेको छ रमाइलो गर्न जानेको हुन्छ उनीहरूले उनीहरू अनुहार उहाँ पोखराको तुलनामा भनौँ अलिकति भनौँ न अलिकति सहरिया भनौँ अलिकति भनौँ न के अरे एजुकेटेड हिसाबमा पनि उनीहरू पनि धेरै अगाडि छ काठमाडौँको रमाइलो गर्न जान्दैन पोखराको मान्छेहरू अनि कति मान्छेहरू त्यस्तो छ नि त अनि त्यही हिसाबले कति ठाउँमा चाहिँ अब सम्हाल्न गाह्रो नै हुन्छ त्यो हिसाबमा अब भनौँ न अब के अरे केही रम त्यस्तो मान्छे तलाउन हामीले त अलिकति सानो सानो उस्तै गर्नैपर्ने हुन्छ पोखरामा चाहिँ यो बाउन्सर बाउन्सर चाहिँ झगडा चाहिँ हुन्छै हुँदैन हुँदैन त्यो चाहिँ किनभने दुईजनै चाहिँ अब को भन्दा को कम भन्ने खालको भावना पनि कतिपय अवस्थामा हुन नसक्ला तपाईँले भने जस्तै बाउन्सर हुनको लागि जुन एउटा ज्यान पनि चाहियो एउटा हाइट पनि चाहियो डिसिप्लिन पनि महत्त्वपूर्ण कुरा भयो होइन बाउन्सर बाउन्सर झगडा चाहिँ भएको छैन अहिलेसम्म चाहिँ त्यो चाहिँ भएन भनेपछि उनीहरूमा चाहिँ एउटा डिसिप्लिन त्यहाँ चाहिँ कायम भएको जस्तो देखियो होइन अब अलिकति यो दोस्रो शारीरिक सुगठन प्रतियोगिता यो भदौ 30 र 31 गते तपाईँहरूको बुल्सम्यान क्लब पोखराले आयोजना गर्दैछ होइन पहिलेको तुलनामा यो प्रतियोगिता कसरी फरक पार्न खोजिरहनु भएको छ के कस्तो हुँदैछ यसमा पहिलोको तुलनामा एउटा कुरा त म भनौँ न अब गर्वको साथ भन्छु किनकि हामीले अब प्रथम गऱ्यो दोस्रो गर्दैछ प्रथममा नै हामीले एउटा कस्तो यति राम्रो गऱ्यो कि
main kurang tahu, ambil orang bullsman club ko, ambil swasta ko tim, ekdom ramu sah. Jadi ramu boleh, ramu karya kan ramu boleh ambil. Aina, abah bandu boleh, rasi ko tulan nama abah jadi, ya ambil kartunduko game macam, amin rasi ko nama abah itu pertama pulus kerja ambil sih, 1,55,550 rasi ko tulan ambil ko, tapi ambil, yaudah game ko tulan nama sih, Nepal mau jadi amin sih. Wanam na abo aur likis wotsa amla zat amisa nomor mana cha zat lak samla yola amro yo sari suran ka gemma ini ka amro jun management jun amro kai kam tiyo bodybuilding zat ta koti man zat bodybuilding gemma yano hodana tira ramu lo bono nupor zat ta abo sasi ti kai kam wibina kai kam ala amla jore mi jun amla tari ka sam gore nte tiyo kai kam man zai amro zat ti pomu koti ti ti leo jun amro tin kam tin tar kam do kai kam wotsa koti man zai bohna man dana aina atul tul man zai ta kai kam bohna man tara Amin pujun promo kan itu nama lain promo itu lalu jual bola ya. Usai suruh macam opening garra kini kaya apa ini garra malam apa pujun amin pujun Mister Nepal lah saya title di mana boleh promo itu saya. An un orang tu suruh macam kira opening garra closing mau susu banyak. Isam mau un garra. Tapi amin kaya kan mohon pada promo itu suruh dia lah cari ganda bos dia. Banwis tu isap lagi sih topeng lagi. Jun prati kita mah sari sugatan jun swabai kita ko body building matri sugaran ni ini ki. Jisma bibit sanskriti karya kum sahij jodera. Tu karya kum lagi sih orang ramai lu mahal macam topeng lagi. Agari bawa hari promo katit di summit pura karya kum swabai kita jono ni jun kura kari garjono dakhiri. Yu prati kita mah kosto kosto biktir ko swabai kita. Jadi esko Mabdan dapani bola, ayna kosari cing, elai cing, yu pratigda sampan. Keladi ya tuan. Ajar keladi. Keladi ya, cing, am open game mau kere, open game mau pani Nepali negri tuan nu kere. Bita sport jasa malle, amro cing keladi jasa elai cing, jun amro asli amro press meet cing Hong Kong mau thiya amro asli, amro international press meet amro Hong Kong mau kere katia, amro pada sesi amro Hong Kong jangan buat dia, ayna wah kere cing press meet kere lah, jasa wah jangan kere answer wah buat cing Hong Kong Macau. अन्य हम लोग दुबई अन्य हम लोग से इंडिया बड़ा त्यांसे लोग लोग से आप त्यांबड़ खेलाड़ी आने आमे कॉन्फ़िर्म बॉयस हैं सामने वहीं बसी हंगकंग में तो पहले प्रेस मीट करने वाले हो त्यांबड़ स्वाभाविक जनों वाले जन व्यक्ति रोन से वहाँ वैसे नेपाली हो कि नेपाली हो वहाँ नेपाली उन्हें पड़े नेपाली उन्हें पड़े ए भनी बसी उता बड़ा पनी यू प्रतियोगिता में स्वाभाविकता जनों के लिए किसे हांगकांग मकाउ इंडिया लगाया था देश बारे से स्वाभाविकता जनों ने खुज रहे कासन कोटि जाने जाती यू प्रतियोगिता में से स्वाभाविक उन्हें अपेक्षा करना आसा हम लोग लव लोग पोखरा बड़ा मात्रे हम लोग 30 देखिए 35 साल खिलाड़ी पोखरा में था आइना देखो नहीं आए जिकी लगी आइना अने हम लोग 20 घर खिलाड़ी हैं जैसे काठमांडू बड़ा नहीं था हम लोग 20 घर काठमांडू धरान तब हम लोग बुटोल भैरवा अने हम लोग जैसे यो पालपा देखिए लेरा त्यहाँ अनि स्वाभाविक बात पार्टिसिपेट होने के लिए क्या कोस्तो व्यवस्था गर्न भएको छ कसरी स्वाभाविक तर्जन होने स्वाभाविक तर्जन जस्तै चार रो वेट कैटेगरी हुन्छ है ना चार रो वेट कैटेगरी मा भनम ना अब ओपन हो इसमा है ना चार रो वेट कैटेगरी हुन्छ है ना अब तो वेट का हम वेटिंग करने वाले तीतीमा पुग्नु पर्यो उनीहरु पचपन्न साठी पैंसठी सत्तरी अनि पचहत्तर अनि पचहत्तर प्लस हाई वेट त्यसको चाहिँ वेट में मात्र हो कि हाइट में वेट वेट में मात्र हाइट से कुनै हुँदैन वेट वेट ही हाम्रो गर्ने भनेको अनि वेट हुन्छ तपाईको चाहिँ यो जुन चाहिँ हाम्रो गाउँमा जुन छ र वेट क्याटेगरी बाट चाहिँ हाम्रो जुन चाहिँ फर्स्ट फर्स्ट हुनेहरु चाहिँ सबैलाई लास्टमा हामी चाहिँ लडाउँछौं उनीहरुलाई त्यो छ छ जना छ र वेट क्याटेगरीमा एक जना चाहिँ हाम्रो चाहिँ मिस्टर बुल्समैन मिस्टर नेपाल चाहिँ टाइटल चाहिँ उनीहरुलाई दिन्छ एक जनालाई दिन्छ यो जस्तो 30 गते र 31 गते जुन दुई दिन आयोजना हुँदैछ 30 गते चाहिँ के हुन्छ 30 गते हाम्रो प्री जजिङ भन्छ प्री जजिङ भनेको चाहिँ जस्तो सिलेक्सन छनोट जस्तो हुन्छ हाम्रो हैन सुरुमा त्यसमा औपचारिक कार्यक्रम चाहिँ हुँदैन त्यो छनोट हुन्छ वेगिङ हुन्छ त्यो दिन वेगिङ गरिसकेपछि दिउँसोतिर चाहिँ अब यो हाम्रो खिलाड़ी धेरै हुन्छ एउटा वेट क्याटेगरी में लगभग लगभग कुन 20 जना 30 जना सम्म हुन्छ खिलाड़ी छनोट गरेर लास्टमा 55 जना हामीले छान्छौ छनोट गरेर 55 जना लाउँछ 55 जना ल्याएपछि अनि त्यो भोलि 31 गते फाइनलमा उनीहरूलाई 55 जनालाई लगाएर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर छुटाउँछ हरेक भरि अनि त्यो प्रथममा ल्याएर फाइनलमा एकचोटि लमिस्ट नेपाल भनेपछि यो चाहिँ अब जस्तो 30 गते जुन तपाईँहरूले प्रतियोगिता सुरुवात गर्दै हुनुहुन्छ नि त्यसमा चाहिँ सबैको सहभागिता त्यसमा हुन्छ अनि त्यसलाई छान्ने प्रक्रिया चाहिँ कसरी हुन्छ हाम्रो जजहरू हुन्छ जजहरू चाहिँ जस्तो यही शारीरिक सुगठनमा आबद्ध भएका व्यक्तिहरू हुने हो अन्य क्षेत्रबाट यो हाम्रो हाम्रो यो नेपाल बॉडी बिल्डिङ संघ हैन
त्यही बडा नै उनीहरुले चाहिँ पठाइदिन्छ जजहरु हैन हामीले चाहिँ पत्रचारहरु सबै गरे हामीले बुगन यो सबै पत्र यो कागज प्रक्रिया हो सबै हामीले गरिसकेछ वहाँ पठाइदिन्छ उनीहरुले हैन अब त्यही 9 10 जना जजहरु हुन्छ उनीहरुले नै छान्छ सबै कुरा उनीहरुको हातमा हुन्छ सबै जस्तो यो छान्ने प्रक्रियामा को मापदण्ड चाहिँ के हुन्छ कसरी छान्ने जस्तो यो व्यक्ति चाहिँ राम्रो हैन हजुर उ चाहिँ 31 गते को लागि चाहिँ जजहरुलाई थाहा हुन्छ त्यसै तपाई पनि एउटा चाहिँ अनुभवी हुनुहुन्छ यो खेल क्षेत्रमा हैन हजुर हजुर यसको भन्नु न एउटा यो बडी बिल्डरलाई आफू राम्रो हुनको लागि चाहिँ के कुराले साथ दिनुपर्छ सुरुमा हामीले ट्रेनिङ चाहिँ गर्नै पर्यो ट्रेनिङ गर्ने बेलामा जस डाइटहरु जति लिएर हाम्रो राम्रो एउटा शरीर बनाउनलाई हरेक कुरा त पुर्याउनै पर्यो त्यसो जिउ राम्रो भइसकेपछि भन्नु मान्छेले भन्छ अब जिउ भनेर पाखुर मात्र बनाएर भएन खुट्टादेखि पाइदल खुट्टादेखि लिएर माथिसम्म चाहिँ सबै हामीले मिलेको हुनु पर्यो जिउ त्यही अनुसारको उनीहरुले नम्बर प्वाइन्ट दिन्छ जजहरुले हैन तपाईको म्याक्सिमम मान्छेहरुको खाली माथि मात्र ठुलो बनाउने माथि चाहिँ राम्रो बनाउने हुन्छ नि त तर चाहिँ त्यो चाहिँ हैन हामी जस्तो हाम्रो पेटको हुन्छ नि त गोटीहरु निकाल्ने देखेर नसाहरु निकाल्ने हुन्छ अनि कटिङ भन्छ हामीले पीस पीस निकाल्न पर्यो ठुलो मात्र भएर हुँदैन त्यसपछि कटिङहरु निकाल्न सक्नु पर्यो अनि त्यो अति आधारमा पॉइंट दिन्छ जजहरुले भनेपछि त्यो जुन विविध कुराहरुलाई म्यानेज गर्नको लागि व्यवस्थापन गर्नको लागि त्यो एउटा व्यक्तिले के कुरामा ध्यान दिनुपर्छ जस्तो तपाईले तपाई पनि यो खेलमा सहभागिता जनाउनु भएको यो खेलमा तपाई आबद्ध हुनु भएको भएर त्यो तपाईले चाहिँ तपाईको अनुभवले चाहिँ के बताउनुहुन्छ कसरी चाहिँ आफू एउटा शारीरिक सुगठनमा सफल भइन्छ होला सुरुमा त मेहनत त हामीले बेसी गर्नुपर्छ अनि हाम्रो यो गेमको दौरानमा हाम्रो जस्तोमा अरु जस्तो गेम नहुने बेलामा चाहिँ हामी अफ सिजनमा चाहिँ हामी वेट लागेर बस्नु पर्यो म्याक्सिमम वेट बढाउनु पर्यो वेट बढाउने भनेर भुँडी बढाउने हैन वेट लागेर बस्नु पर्यो सप्लिमेन्टहरु प्रोटिन देखि लिएर हरेक कुराहरु हामीले चाहिँ भन्नु खानु पर्यो हामीले हैन अनि गेमको दौरानमा हामीले गेम घटाएर जुन कटिङ निकाल्ने टाइम आएको हुन्छ एक दुई महिनामा त्यो दौरानमा चाहिँ हामीले कटिङ निकाल्न सक्नुपर्छ त्यतिखेर चाहिँ हामीले जस्तै अरु गेम जस्तो भन्दा कति मान्छेले थाहा पनि छैन हामीले डाइटिङ भन्छ डाइटिङ गर्ने बेलामा चाहिँ अब पानी खान हुँदैन नुन बार्नु पर्यो हामीले हैन चिल्लो चाहिँ हामीले चप्पै खानै छोड्नु पर्यो हैन लास्ट आवर हामीले पानी सम्म खान बन्द गरेको हुन्छ एकै ग्लास एकै यो बिरको चाहिँ घाटी भिजाउन होला मात्रै हैन पनि अब पानी पान नखाँदा मान्छेले कस्तो हुन्छ नुन नखाँदा मान्छेले कस्तो हुन्छ हैन बस्दा बस्दा तपाईँ हाम्रो खुट्टा फर्किँदै फरिजान्छ कमजोर हुन्छ नि त अब अरू बेला अरू गेममा चाहिँ मजाले खाएर बसेको हुन्छ हाम्रो गेममा चाहिँ एकदम के अब नहाइकन नुन तपाईँको महिना दिन नुन नखाँदा मान्छे कस्तो हुन्छ अब तपाईँले अब अनुभव गर्नु त्यस्तरी हामीले गेम देखाउनु पर्छ अब त्यही मात्रै गेम देखाउने बेला कति बल चाहिन्छ त्यो होइन मान्छे ढल्छ कतिजना मान्छे यो यस्तै जेलमा मान्छे मरेको पनि छ अब अस्ति सुनेको पाकिस्तानमा नि हाम्रो पाकिस्तानमा हाम्रो खेलाडी जाने एकजना मान्छे मऱ्यो अरे भन्ने सुनेको थिएँ मैले त्यहाँदेखि त्यो भनौँ न अब बढी त्यो मुख बार्ने भएर त्यस्तो घटना घट्यो भने सुने भनेपछि यो खेल अलिकति जोखिम पनि रहेछ जोखिम पनि छ होइन हजुर यसलाई तरिका जानिएन भने चाहिँ यसले जोखिम पनि निम्त्याउन सक्छ हजुर र अब अलिकति यो प्रतियोगिता जुन आयोजना गरिरहनु भएको छ दोस्रो प्रतियोगिता 30 र 31 गति हुँदैछ हजुर यसको व्यवस्थापनको लागि कसरी अगाडि बढाइरहनु भएको छ व्यवस्थापन हामीले चाहिँ अब यो उपसमितिहरू चाहिँ हामीले चाहिँ बनाइसकेको थियौँ हामीले होइन विभिन्न क्षेत्रमा हामीले जस्तै अब प्रचार प्रसारको जिम्मा हामीले एउटा दिएको थियौँ भने अर्थ संयोजक हामीले एउटालाई दिएको थियो हाम्रो अनुमानित खर्च लगभग 15 लाख हाम्रो यो कार्यक्रमको अनुमानित खर्च हाम्रो 15 लाख हो कहाँबाट जुटाउनुहुन्छ त्यो यो चाहिँ हाम्रो विभिन्न भन्नुपर्दा गाह्रो त गाह्रो छ हामीले मुख्य प्रायोजक पनि हामीले पाएनौँ होइन हाम्रो भन्नुपर्दा मुख्य हाम्रो चाहिँ जति हाम्रो सहयोगको दाताहरू चाहिँ हाम्रो विदेशबाट नै हो भनेपछि मुख्य प्रायोजक नपाउँदाखेरि चाहिँ जुन यो प्रतियोगिता अब किन गर्नु पर्यो भन्ने यस्तो लागेन किन खर्च त अब 15 लाखको हराइमा हुने रहेछ भनेपछि यो जोखिम किन बोलिरहनु भएको छ जोखिम भन्दाखेरि अब हामीले जुन सुरुमा गरिहाल्यौँ होइन होइन जोखिम यसलाई म मुख्य प्रायोजक नपाउँदा हामी जोखिम चाहिँ म चाहिँ भन्दैन त्यसमा चाहिँ भनेपछि पैसा चाहिँ उठाइसक्नु भएको छ उठाइसकेको छ हाम्रो राम्रो उठेछ पैसा पनि राम्रो उठेछ भन्नुभयो हाम्रो जुन चाहिँ जुन हाम्रो बुल्समेन क्लबले सुरुदेखि नै धेरै कार्यक्रम अपडेट गरिरहेको बेला हाम्रो कार्यक्रमहरू विभिन्न सानसानो कार्यक्रमहरूदेखि लिएर होइन हामीले यो खेलकुद क्षेत्रमा हामीले बडी बिल्डिङमा मात्रै होइन अरू हामीले फुटबल भलिबल हरेक कुनै क्षेत्रमा शैक्षिक क्षेत्रदेखि लिएर हामीले चाहिँ जुन योगदानहरू नदिएको कुनै ठाउँ पनि छैन हामीले होइन त्यो दौरान हामी गरिसकेपछि विदेशबाट हामीलाई सहयोग गर्ने चाहिँ हाम्रो जति पनि हाम्रो दाईहरू हुनुहुन्छ बाहिरतिर हाम्रो जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ विदेशबाट चाहिँ हाम्रो चाहिँ सहयोग चाहिँ निकै राम्रो आएको छ अहिले यो विभिन्न प्रतियोगिताहरू आयोजना हुने गर्दछ हजुर नेपालभरि विभिन्न ठाउँमा विभिन्न बेला समयमा हुने गर्दछ एउटा
जुन प्रतियोगितामा जति रकम उठाइन्छ त्यो रकम उठेको रकम चाहिँ क्लबले अथवा व्यक्तिले जुन आफ्नो भागमा पार्ने र जुन प्रतियोगिताको उद्देश्य छ हैन सहभागीलाई दिने लगायत खर्च वर्षको कुरा आउँछ त्यसमा चाहिँ जुन लुकाउने जुन यो प्रचलन पनि छ नेपालमा हजुर छ छ तपाईहरुको जुन पारदर्शितामा पनि प्रश्न चिन्ह लाग्यो भने के गर्नुहुन्छ त्यो हामी सुरुदेखि नै यसमा नै यो यस्तो नै हुन्छ भनेर जस्तो सुरुमा हामीले गठन गर्ने बेलामा अब एउटा कुरा त त्यो तपाईले त्यो भन्नु भयो अर्को र नि यो गठन गर्नमा धेरै कुराहरु क्वेशनहरु आके भविष्यमा यस्तो होला उस्तो होला भन्ने हामीले त्यो पहिले नै मैले सुरुमा जस्तो भन्न संस्थापक मै हो मैले म क्लब गठन गर्ने बेलामा हैन यो यस्तोहरु आउँछ होला किन एउटा युवा अवस्थामा हामी पनि अब जस्तो विभिन्न अब भनम नराम्रो कामहरु गर्दै हिनी होला र अब चाहिँ हामीले यस्तो सधैं यस्तो गरेर हुँदैन अब के गर्नु पर्छ हामी हामी नै फ्यामिली वाला भइसक्यो हामी लाइफमा अगाडि बढ्नु पर्छ के गर्नु पर्छ भने अब यो युवाहरु गठन गर्दै भुलि पर्छ हाम्रो एउटा संस्था ग्याङस्टर त हुने हैन भने मलाई पहिले त डर पनि थियो के र फेरि यो भनम अब यो बाउन्सरको कामहरु सिक्युरिटी कामहरु गर्दै हरि त्यस्तोहरु घटनाहरु घट्छ त्यस्तो नहोला कि आरोप पनि लागिरहेछ हामीलाई नलाउने हैन हैन गल्ती पनि नभन गल्ती पनि भइरहेछ हामीले सबभन्दा डर चाहिँ मलाई ग्याङस्टर हुने डर चाहिँ मलाई भइरहेथ्यो के तर त्यो सुरुमा नै के हो र हामीले संस्थामा आबद्ध गर्ने ल युवाहरुको जति क्रिमिनल रेकर्डहरु छ कि छैन हैन जस्तो यो मान्छे राम्रो ल्याउन हाल्नु राम्रो मेम्बर दिने खालको मान्छे हो कि हैन भने सुरु नै हामीले फिल्टर गरे अनि जो जो गल्ती गर्दै त्यो कुनै कारबाही गरे हामीले निकाल्दा पनि गयो हामीले हैन र भोलिपर्सि त्यो भन्नु अहिले पनि लागिरहेछ भनम न अब घटना राम्रो कि काम नगर गर्नु भएन 40 जना युवालाई त रोजगार दिइरहेछौँ त कि हामीले रोजगारी गर्नु नै भएन गरिसकेपछि आरोपहरूलाई प्रशासनहरूले लाउँछ होइन यिनीहरू त गुन्डा हो भन्ने पनि भन्छ भन्न भन्ने होइन तर त्यो भन्दा हामीले एउटा गल्तीले भनौँ एउटा भन्न एउटा हाम्रो यो सदस्यले गल्ती गर्यो भन्दामा हाम्रो संस्थाले गरेको भनौँ न राम्रो काम होला त आँखा चिन्नु त भएन नि त हामी 20 काम त राम्रो गरेछ नि हामीले होइन एकजनाको व्यक्तिगत गरेर संस्थालाई दोष लाउनु कुन संस्था त जुन संस्था पनि गल्ती त भइरहेको हुन्छ नि त गलत काम त गरिरहेको हुन्छ नि त होइन तर हाम्रो जुन राम्रो पक्ष त भुल्नु भएन नि त होइन त्यो दौरान जस्तो तपाईँले भन्नुभयो जस्तो आर्थिक हिनामिना हुने सम्भावना होइन चाहिँ डर मलाई पनि लागिरहेको थियो तर त्यही भएर हामी जति पनि हाम्रो समितिमा मान्छेहरू चाहिँ त्यस्तो खालको मान्छेहरू राखेछौँ कि जो चाहिँ हाम्रो हृदयदेखि नै एकदम सफा भएको मान्छेहरूलाई चाहिँ हामीले ल्याएर राखिरहेछौँ होइन एक दुईजना भोलिपर्सि आउला नआउला आफ्नो ठाउँमा छ होइन तर सुरुमा हाम्रो नेतृत्व जस्तो मैले नेतृत्व गरेँ नि त सुरुमा मेरो लिडरसिप एकदम बलियो हुनु पऱ्यो भोलि डर पैदा गरिरहनु पऱ्यो त्यहाँ उनीहरूलाई यहाँ हामीले अब चाहिँ अब यस्तो गऱ्यो भने आर्थिक हिनामिना गरेर हामीलाई कारवाही हुन्छ भन्ने गरेर उनीहरू त्यो चाहिँ मनमा राखिदिनु पऱ्यो र हाम्रो संस्थामा जुन जस्तो हाम्रो सदस्य लेखेर जति हाम्रो बाध्य छ सदस्यहरू सबै भनौँ न त्यस्तो खालको मान्छेहरू चाहिँ छैन हाम्रो संस्थामा यो प्रतियोगिता गर्नुको मुख्य उद्देश्य एउटा चाहिँ खेललाई अगाडि बढाउने शारीरिक सुगठन जुन खेल छ त्यसलाई चाहिँ अगाडि बढाउने त भइ नै हाल्यो होइन र सँगसँगै यस्तै क्लबलाई चाहिँ आर्थिक रूपमा पनि सबल बनाउन सक्छ कि यो चाहिँ सेवामूलक मात्रै हो सुरुमा हामीले चाहिँ यो बडी बिल्डिङ गेमलाई कसरी डेभलप गर्ने विकास गर्ने भनेर चाहिँ सुरुमा हामीले त्यो चाहिँ त्यो मात्रै गरेको थियौँ गर्दै गर्दै गर्दा अब सधैँभरि हामीले यो मात्रै गरेर भएन त होइन खेलको क्षेत्रमा विकास गर्ने हो सामाजिक सेवा होइन सोसियल वर्क पनि हामीले गर्ने अब त्यो दौरान अब हामीले यत्रो अब भनौँ न एउटा पिआर कमाइसकेको छ हामीले अनि पब्लिक रिलेसन राम्रो छ नेटवर्क यस्तो राम्रो भइसकेको छ अब हामीले युवाहरूलाई यतिकै बस्नुभन्दा यसलाई हामीले एउटा भनौँ न उदाहरणीय पनि हुन्छ अब हामीले पनि अब यो व्यवसायमूलक हामीले गर्नुपर्छ अब यसलाई होइन भनेर हामीले एउटा योजना चाहिँ बनाइरहेको छौँ अब हामी पनि सधैँभरि अब जस्तै हामी यो सामाजिक संस्था यो खेलकुद विकासलाई मात्रै हिँडेर त भएन नि त होइन अब हामीले रोजगार दिएर आज हामीले 40 दिएर हामीले 2 वर्षपछि 200 दिउँला अरे हामीले त्यो रोजगार मात्रै दिएर नि भएन नि होइन अब हामीले आफूले पनि व्यवसाय गर्नुपर्छ होइन अब यो हाम्रो जस्तो यो नेटवर्कलाई अब हामीले यो पिआरलाई हामीले क्यास गर्ने बेला आएको छ होइन हामीले लुट्ने त होइन नि व्यवसाय गर्ने होइन अब यो नेटवर्कलाई भनौँ न हामी यो संस्थालाई अब त्यसरी नै अगाडि बढाउने हामी योजना बनाइरहेको छ यसमा सहभागिता जनाउनुको लागि चाहिँ त्यस्तो फीको पनि व्यवस्था गर्नुभएको छ नि शुल्क होला होइन फी तिर्नुपर्छ यसको चाहिँ एउटा खेलाडीको चाहिँ एउटा खेलाडीको 500 रुपियाँ फर्म भरेको एउटा 500 रुपियाँ लिन्छ र त्यो दौरान हामीले चाहिँ उनीहरूलाई चाहिँ दिनको 2 दिन हुन्छ 2 दिनको 1000 दरले 2000 भत्ता 2 दिनको 2000 भत्ता दिन्छ हाम्रो ए 500 चाहिँ लिनुहुन्छ फेरि 2 दिनको भत्ता चाहिँ दिनुहुन्छ 2000 भत्ता दिन्छ हामीले त्यो 500 चाहिँ किन लिनु भएको थियो 1500 500 त्यो फर्म भरेको एउटा नेम होइन पोखरा खेलाडीलाई हामी दिँदैनौँ फर्मको लागि त सबैले लिन्छौँ अनि पोखरा खेलाडीलाई भत्ता दिँदैन हामीले फर्मको पैसा लिँदैन फेरि पोखरा खेलाडीलाई बाहिरबाट आउनेहरूलाई बाहिर खेलाडी आउनेलाई हामीले भत्ता दिन्छौँ तर फर्मको पैसा लिन्छौँ हामीले त्यो चाहिँ एउटा नियमै हो यसको भनेपछि फर्म भर्दा चाहिँ पैसा तिर्नु पऱ्यो हजुर र त्यसको साथमा 2 दिनको तपाईँहरूले चाहिँ भत्ता पनि दिनुहुन्छ र अब यो प्रतियोगिता जस्तै आयोजना गर्न खोजिरहनु भएको छ खेलमा लागेर मान्छे चाहिँ आफ्नो जीवनयापन गर्न नसकिने रहेछ भन्ने
जुन उक्ति छ जुन भनाइ छ हजुर पछिल्लो समयमा चाहिँ अलिकति विस्तारै परिवर्तन हुँदै गइरहेको छ हैन खेल क्षेत्रले पनि मान्छेलाई अलि अगाडि बढाउन सक्दो रहेछ भनेर व्यक्तिहरुको जुन लाइफस्टाइल चेन्ज भएको छ विभिन्न प्रायोजक संस्थाहरु देखा परिरहेका छन् यो शारीरिक सुगठन जुन छ यो खेलमा चाहिँ कस्तो भविष्य देख्नुहुन्छ तपाईले मैले त भन्छु भने नेपालको परिप्रेक्ष्य अहिले पोखराकोमा हेर्दाखेरि चाहिँ शारीरिक सुगठन चाहिँ मैले एकदम राम्रो देखिरहेको छु भविष्य चाहिँ हैन एउटा कुरा त शारीरिक सुगठन गर्छ आफ्नो स्वास्थ्य सबभन्दा मेन ठूलो कुरा त पैसा त हैन नि त स्वास्थ्य सबभन्दा कुरा ठूलो कुरा हो नि त हैन त्यो अलावा जस्तै हामीले एउटा वातावरण सिर्जना गर्ने छ म पनि अब यो लाइनमा लागेको हुनर अहिले त्यो एउटा कन्फिडेन्स म पोखरामा के गर्न सक्छु नेपालमा म के गर्न सक्छु मलाई त्यो कन्फिडेन्स आछ अहिले डेभलप भयो हैन त्यो भएर भनौँ अहिले हामीले चाहिँ 40 जनालाई भनौँ न रोजगार दिइरहेछ अब आफ्टर 2 इयर्स चाहिँ हामीले चाहिँ 20 जना रोजगार दिन्छौँ हैन र यो लाइनमा लागिसकेपछि हामीले के हदहरुमा त तपाईको अरबमा गएर पार्ट टाइम जबले अरबमा काम गर्नेपछि त हामीले हैन कमाउन सक्दो रहेछ नि भन्ने हामीले प्रमाणित गरेर देखाए नि हामीले त हैन र त्यो अलावा अब यो भनौँ न अब के रे यो जब त हामीले भइहाल्यो अब हामीले व्यवसाय पनि गर्नुपर्छ हैन एउटा संगठन त बलियो भयो नि त त्यसको युटिलाइज पनि हामी गर्न सकिन्छ नि त त्यसमा चाहिँ भनेपछि यसको भविष्य जुन रूपमा तपाईले कोर्नु भएको छ अथवा देख्नु भएको छ त्यो अनुरूपको व्यक्तिको सहभागिता पनि हुनु पर्यो नि फेरि हैन भन्नाले जस्तो अब त्यो क्षेत्रमा लाग्नको लागि चाहिँ एउटा चाहिँ शरीर पनि चाहियो हजुर हजुर अर्थ पनि चाहियो हैन त्यस सँगसँगै हाइट पनि चाहियो शरीर नभइकन त केही पनि भएन अर्थ सँगसँगै जोडिन्छ हजुर ती व्यक्तिहरुको आवश्यकता यहाँ देखिन्छ नि फेरि हजुर हजुर हैन देखिन्छ त्यो त्यो देख्नुहुन्छ त उसले ती व्यक्तिहरुको सहभागिता यसमा बढ्दै जाने क्रम त्यो हुन्छ के रे भन्नाले अब त्यो जस्तै यो क्षेत्रमा भनम न अहिले मैले भनिहाले नि त अब सहभागिता भन्नाले तपाईले त्यो उसको भन्नु भएको के रे यो भन्नु हाम्रो मेम्बरहरुको कुरा गर्नु भयो कि हैन जस्तो शारीरिक सुगठनमै लाग्यो जस्तो फुटबल एउटा क्षेत्र भयो क्रिकेट एउटा क्षेत्र भयो अन्य क्षेत्रहरु जसरी अगाडि बढिरहेको छ यो क्षेत्रमा लाग्नको लागि त भविष्य पनि पहिला त देख्नु पर्यो यसमा लागेर म के हुन्छु भन्ने कुरा ज्ञान नभइकन त अर्को मान्छे त सहभागिता हुने कुरा भएन हजुर हजुर त्यही त अहिले मैले पोखरामा देखेको छु अब एक दुई जना हाम्रो पर्सनल ट्रेनरहरु पनि यो लाइनमा लागेर के पर्सनल ट्रेनरको पनि एउटा चाहिँ ट्रेन बसिरहेछ अहिले पोखरामा चाहिँ जति अलिकति भनौँ न अलिकति बिजनेसम्यानहरूले अनि पर्सनल ट्रेनरहरू हायर गरिरहेछ उनीहरूले होइन दुई तिनजना त्यस्तो मान्छेहरू पनि छ अहिले उनीहरूको राम्रो इन्कम पनि भइरहेछ एउटा त्यो एउटा बााउन्सरको त एउटा त भइहाल्यो होइन अर्को कुरा जस्तो वैदेशिक उसमा जाने बेलामा पनि जस्तै भनौँ न यो साइडमा अहिले भनौँ यो एकदम डिमान्डहरू आइरहेछ अहिले विदेशतिर पनि अहिले मसँग कति डिमान्डहरू आइरहेथ्यो होइन अब भनौँ न विदेशतिर अब यो भनौँ सेक्युरिटी बााउन्सरको लागि चाहिँ यो चाहियो भनेर अनि राम्रो कमाइ पनि छ भनौँ त्यही हिसाबले त नेपालमा त नभए विदेशतिरदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यसको आवश्यकता चाहिँ मैले देखेको छु जस्तो काठमाडौँमा हुने शारीरिक सुगठन प्रतियोगिता र पोखरामा हुने जुन हुन गइरहेको शारीरिक सुगठन प्रतियोगितामा भिन्नता चाहिँ के छ भिन्नता खासै केही छैन अब देखाउने कुरा त्यही नै हो होइन मान्छे देखिने आफ्नो बढी सुगठन त्यही नै हो यहाँको चाहिँ पुरस्कार राशि अलिक बढी छ अलिक बढी छ हाम्रो अलिक कम छ त्यता पनि त्यस्तै अलिक बढी राख्थ्यो भए सहभागिता जनाउने मान्छेहरूको जुन जमा छ त्यो अलिक बढ्थ्यो कि तपाईँको अब यो कार्यक्रमले देखाउँछ अब हाम्रो हाम्रो कार्यक्रममा खेलाडी राम्रो आउँछ कि काठमाडौँको कार्यक्रममा खेलाडी राम्रो आउँछ त कार्यक्रम भइसक्यो नि थाहा हुन्छ होइन खेलाडीहरू कस्तो छ भने अब हामीले पनि धेरै स्टडी गरिरहेको हुन्छ होइन अब यो खेलमा पनि अब तलमाथि 19-20 पनि गरिदिन्छ कति नगर्ने होइन किनकि अब स्पष्ट अब भनौँ न अब त्यो टाइगरले कराएर पो लडेर ढलेको भएर थाहा हुन्छ यो हारेको भन्ने कुरा हाम्रो यो त थाहा हुँदैन जजहरूले पोइन्ट दिएको हुन्छ होइन पोइन्ट दिने बेलामा 19-20, 20-19 गरेको नि हुनसक्ने देखेको छ हामीले यहाँ नेपालमा होइन अनि त्यही भएर त्यो हिसाब किताबमा नि अब हाम्रोमा जस्तै हामीले जति पत्रपसारदेखि लिएर हाम्रो अपडेट पनि त मैले भने हाम्रो जुन पहिला पत्रपत्रिका लागि पत्रपत्रिकाहरू यस्तोमा धेरै गर्नु पर्थ्यो तर अहिले हामीले चाहिँ जस्तो अहिले इन्टरनेटको जमानामा अहिले अहिले फेसबुकलाई हामीले यति राम्रो हतियार बनाएको छ यति हाम्रो चाहिँ पत्रपसार भएको छ कि हाम्रो होइन विभिन्न ठाउँबाट तपाईँको यति सहयोग अहिले उयो लागेको छ भन्नुपर्दा नि अब सारा क्लबसँग तुलना गर्छ अहिले हाम्रोमा होइन पैसा उठाने उसमा चाहिँ अब त्यही हिसाब किताबमा अब जस्तै भनौँ न अब यहाँ अब 15 दिनपछि उनीहरूको कार्यक्रम कस्तो हुन्छ हामीलाई थाहा छैन तर हाम्रो कार्यक्रम र त्यो गरिसकेपछि चाहिँ थाहा हुन्छ तुलना गरेर कसको कार्यक्रम बेटर हो भन्ने कुरा पैसाले मात्रै त कार्यक्रम ठुलो हुँदैन नि त यो अन्य प्रतियोगिता र यो प्रतियोगितामा चाहिँ अन्य प्रतियोगिता भनेको जस्तो टेक्वान्डो होस् अथवा चाहिँ
boxing hos, tesma sih orkolai sih lawan upah sah, jitu upah sah ini. Iya. Iu prati kita sih, afile lawan ini, afile prostit kardi. Tapi normalnya, le baru orang nazar ke manusia ini kurang ramble normal kita kayak thapa ngosan tuh. Bodybuilding pun tiap bisa naik sih kalau ubahun milen tuh, yo ramble yo normal ramble pun thapa ngosan tuh. Aku tuh tiap daoran pun aku katik aja ketemu suara gue ngosan, tapi tuh panam na tala mati sih, gordo aja. Kini mau jauh tuh aja, tapi gordo aja bani karena milih bujuk. Aku antima bandin bola, jun dosu sari sugatan project aja, tapi lipo karena aja sih na gordo ibu ngosan. Isma bani pun nikura, cuman mau nikura kis. Anti matu mas ke manusia bani, abo bodybuilding khel bani, abo khel lo, aina, istilah sih abo, manum na abo Nepal ya le, abo Maya gardin, besok samaan orang dari sa, aina, abo manum ale UR le, abo yo manum yo gym pati manusia le, itu ale akarsit bohir aga sa ale, ane yo, ane swasta gak lagi le, dikil le ra, UR ale drugs ke kulat orma, abo bivinna kulat orma lahir aga sa, abo yo gym mal lahir sake pasi, abo ya aga ambro kere parents ale, ini bujdina poro, yes mal lahir sake si, ambro chora abo bigri daina, swasta ramro anja, swasta na sabunna thulo kurao. Aina, roh abisnya karena amroh itu 200 Mr. Bullsman karya kami juga pohara mau deh, so amroh, sebagai amroh Nepali aja sih, pohara Maya aja sih ya dinus, amroh bodybuilding game lah itu Maya gak dinus, aina, tapi kalau itu yo Maya gak ya bani sih, bener mana, boleh boleh sih amroh kelapun pravati udah jangan sih Nepali itu sama amna dari deh gak sih, aina, abo kira yo kelala sih, tapi kalau Maya gak dia bani, amroh pun awas lah onsa, aina, anti mau itu mana jangan sih. Pasti amlai, sami dini bu, bicara itu bu, jun dosro sari sugatan prati kita, re saririk sugatan kiu, ispesi mana yang lain jangan kah dini bu, sekolah yang lain, tani bahasa. Terus guru, wah untuk Nuna Gurung, wah Bullsman Club Pokhara ka, adaksi ununsa, tesis kerikas ki jila kelkut bikas samiti ka, swadasya ununsa. Pokhara ma, dosro saririk sugatan prati kita, agami bahdo 30 re 31 kate hudaisa. इस विषय में हमें ले प्राकारी करें आज को निर्धारित समय सकिए कुसा हमें लाई हर दिन बोझ कलाई आना धन्यवाद सगर माता टेलीविजन हर दिन करने वाला